मगरहरूको विभिन्न ऐतिहासिक पर्वहरूमध्ये एक विशेषता बोकेको पर्व हो बलपूजा। विशेष गरी 18 मगरात क्षेत्रमा भव्यताका साथ मनाउने गरिन्छ। यस क्षेत्रमा उद्देश्य एउटै तर फरक फरक मिति र विधि अनुसार मनाउने गरिएको पाइन्छ। मूलतः वसन्त ऋतुको आगमनसँगै मगर समुदायमा विभिन्न प्रकारका बाजाहरू फुकुवा गर्ने अथवा बजाउनको लागि सुरु गर्ने गरिन्छ। गी चिली माइती पाइ दुप्सिदो चाहिँ गी आजम जे चाहिँ एक गते चाहिँ ये चाहिँ आउ गिमी चाहिँ ngara परम्परा युजुजी बाजी किन गाउ त कलाकार यार मानि जाउ फुबु चाहिँ अब आउ छिटाउने चाहिँ बाजा फुकाइने आसिम किन सेने गीत के एक गते किन अगाडि गेला चाहिँ जे तमै नबरी गेला सस्या जे त एक गतेला गिमी चाहिँ सिमे भूमि दाइने तक बाजा फुकाउने के चाहिँ के 22 देवी चौरभवानी फुका ताकि अब का 5 गतेसम्म ते के फेरि स्याउ का स्याउ अब फेरि वास्किरा गिहु किन कहा किन मैले 5 बजे ते पाए गाजा बाजा बनता जे फेरि के बाजी किन फर्नी का साल गिरै छ हो नै मिल हो। बाजाहरूसँग सम्बन्ध गाँसिएको छ बलपूजा। बलपूजा खास गरी ज्येष्ठ 1 गतेदेखि दमाहा र सनाई बजाई नाचगान गरी रमाइलो गर्ने गरिन्छ। अगाडि पर्वको विधि अनुसार पूजाको लागि भेडाको पाठो चैते दशैंको दिन कसले दान गर्ने गाउँलेले वा व्यक्तिले सोही दिन छिनोफानो गरिन्छ।
त्यस पश्चात वैशाख पूर्णिमाको दिन जेठी पर्याल र कान्छी पर्यालबाट 12 घरे मुखियाको घरमा पाठोको लागि डोरी पुर्याइन्छ। जो यही सोच हो ये शिक्षक बढा देउतर पनि तानी त जे बढा देउतरलाई दिएपछि भन्दा जसले पहिले डोरी पुर्याउँछ सोही व्यक्तिले मात्र पाठो या बलिलाई तान्न पाउँछ। सोही दिन गहुँको जाँड बनाइन्छ र असार 1 गते सोही जाँड प्रकृतिलाई या भूमिलाई चढाउने गरिन्छ। यी सबै विधि तयार भइसकेपछि अब जेठ 1 गतेबाट बाजा गाजा बजाई नाचगान सुरु गरिन्छ। यो नाच पुरै 1 महिनाभरि नाचिन्छ। जेठको अन्ततिर पुकी जानको लागि युवा युवती तथा बुढापाकाले चुरी ढुङ्ग्री छोएर धागो हातमा बाँधेर कोही नछुट्ने बाचा कसम खाने गरिन्छ। यदि कोही व्यक्ति छुटेर नगएको खण्डमा प्रकृति या भूमिको श्राप लाग्छ भन्ने जनविश्वास छ। कसम खाइसके पश्चात अब बुकी फुल टिप्न जानको लागि सबैजना आआफ्नो लत्ता कपडा र खानेकुरा बोकेर नाच्दै गाउँदै मध्यराती डरथाम पुगेर बास बस्छन्।
भोलिपल्ट एका बिहानै यात्रा सुरु हुन्छ। हिँड्दा हिँड्दै बीच बाटो चौतारा बिसाउनाया दो बाटोमा प्रकृतिलाई पूजा गर्दै नाचगान गर्दै हिँड्ने गरिन्छ। दोस्रो बास पुगिसकेपछि भेडा साँडे काटेर खाजा नास्ता खाँदै रमाइलो गर्ने गरिन्छ। बलिलाई सजाउनको लागि चोखो फूल टिप्न अविवाहित कन्याको तयारी गरिन्छ। दोस्रो बासको भोलिपल्ट बिहान कन्याले ध्वजा अक्षता चढाई उत्तर दिशातर्फ फर्केर फूल टिपेपछि अरू समूहले टिप्ने गरिन्छ।
भूमि हामी ताकि अब बन्द त Au bumi mi uminta au poncera ya minta उत्तरतर्फ फर्केर फूल टिप्नु साल समय शुभ हुने मान्यता छ। मध्य दिन फूल टिप्न छरिएकाहरू थाँतीमा जम्मा भएर व्यक्तिगत आत्मरक्षाको लागि र गाउँको भद्र भलादमीहरूको आयुको लागि ध्वजा अक्षता जलाखीमा चढाउँदै नाचगान गर्दै ओह्रालो लाग्छन्। झरिसकेपछि फूल टिप्ने समूहको कुनै आफन्तको मृत्यु भइसकेको व्यक्तिको नाममा बिसाउनी बनाउनको लागि तयार हुन्छन्। यस ठाउँमा विभिन्न सुख दुःखका शब्दले ओतप्रोत गीत गाउँदै एक अर्काको मन छुने गरी अर्को साल बाँचिन्छ मरिन्छ जस्ता शब्दहरूले भावना पोख्दै रुन्छन् त कोही रमाइलो गर्दै नाच्छन्।
युवा युवतीको माया प्रेमलाई गाढा राख्न बिसाउनीको दायाँ बायाँ बलि चढाउँछन्। यहाँ चढाएको बलिले नयाँ पुरानो पुस्ताको सम्बन्ध युगौँ युग जीवन्त रहन्छ भन्ने जनविश्वास रहेको पाइन्छ। यता गाउँमा जेठ मसान्त साँझ 12 घरे मुखियाको घरमा बलिलाई बास बसाएर विधि अनुसार गाउँमा भद्र भलादमीको जमघट हुन्छ। अर्थशास्त्र अझै पनि अब बताइजेर के बताइजे जस्तो कि रीतिरिवाजहरू पनि अब असत्य अझै गिमाग सत्य साँचो बच्चन गिबार अब के सिद्धि के भने फेरि के छोरा नाति किमी पनाति सनाति इता वरदान मिलेको छ सधैँ पनि इता जोटाको तेस्रो बासको भोलिपल्ट बिहानै जो युवा युवतीको नाममा बिसाउनीमा काटिएको भेडाको मासु चेलीबेटीलाई कोसेली स्वरूप दिने गरिन्छ। यसो गर्दा नारीलाई सम्मान गरेको जनविश्वास छ। बिरा सहित बनाएर चाहिँ सिंहकै दोरे गिची लिएर आए चाहिँ अब बिला पाते बिला लैर गिर्जा बाहर गिर्जा आउ सक्री सिगे फेरि जिमको बाद फेरि तेके बिला जाइदा फेरि गे गिजिम आपा दामी लएको चाहिँ अब असारको 1 गते विभिन्न विधि आजा पूजा तम तयारका साथ बयालीमा आएर आफ्नो थर र उपथरबाट 5 वटा लिङ्गो गाड्ने गरिन्छ। यदि 1 महिनाभित्रमा कुनै लिङ्गो ढल्किने वा ढल्ने गरेमा कुनै थर या उपथरको कुनै व्यक्तिलाई ठुलो ग्रह दशा वा मर्ने जनविश्वास लिएको पाइन्छ। बुकी पुगेर आएका समूहको नाममा अर्को लिङ्गो गाडेर सबैले धागो त्यसमा झुन्ड्याउँछन् र थर अनुसार साइनो पर्ने युवा युवतीहरूको धागो जोल्टियो भने उनीहरू दुईमा पक्का विवाह हुन्छ र साइनो नपर्नेहरूको धागो जोल्टिएमा नाता सम्बन्ध युगौँ युग गाडा रहने जनविश्वास रहेको पाइन्छ।
तर के 3 ल ताके उत्तर पछि उसन उत्तर मिनितो सालन पुरी दिगले 3 जग्गा किन जो वास्किनबाट उदले होइवा बल पल्दैछ उरु फेरि जति दाबीदार मुनि यसरी सबै विधि पूरा भइसकेपछि चेलीहरूको पछ्यौरीलाई सप्तरङ्गीको रूपमा जोडिन्छ। पुगेर सकुशल फर्किएका छौं भन्ने सांकेतिक स्वरूप बयाली फहराइन्छ। अन्तिम बिसाउनीमा गाउँलेहरूले खाजा नास्ता सहित स्वागत गर्न पुग्छन्। असार 1 गते बिहानै आफ्नो घर आँगन सफा सुग्घर बनाउन चौतरे क्वाली भाइपट्टिको घरमा ध्वजा सङ्कलन गर्छन्। यस ध्वजालाई बलिको शिरमा सिउरिने गरिन्छ। यस घरलाई अहिलेसम्म पनि भूमि देवताको वासस्थानको रूपमा लिइन्छ। यही समयमा जुन कन्याद्वारा टिपिएको चोखो फूल भूमि घरमा गई बलिलाई चढाउन वा सिँगार्न पुर्याइन्छ। बलिलाई चोखो पानीले धोएर गाउँ प्रवेश गर्दै गर्दा गाउँलेले जाँड घोप्ट्याउँदै बलिसँग जम्का भेट
भएर आमुन्ने सामुन्ने हुँदै वार पार गर्छन्। बलि गाउँ प्रवेश गर्दा सुख शान्ति खुसियाली आउने, जाडको अन्नबाली घोप्ट्याउँदा अन्नबाली सप्रिने हुन्छ भन्ने कथन रहेको छ। बलिलाई चौतरे थानमा प्रवेश गराएर सिँगार पटार गरी चोखो पानी चढाइन्छ। यही बेला बलिको पुच्छर काटेर भूमि थानमा चढाएर बलिलाई पुरै गाउँ परिक्रमा गरिन्छ। पुच्छरबाट रगत चुहाउँदै गाउँ परिक्रमा गराएमा भूमि चोखो हुने जनविश्वास रहेको छ। वर्षभरिको कालो मैलो ग्रह दशा हराउने, सुख शान्ति र खुसियाली छाउने मनसायले बाली नालीको बिरुवा, खरानी, ध्वासो, दुबोपाती नाङ्लोमा राख्दै बलिको पछि पछि जाओस् भन्ने जनआधार छ। अब बलिलाई पूजा थानमा लगेर विधिगत रूपमा अन्तिम पूजा पाठ सुरु हुन्छ। यही क्रममा पाठो या बलिले छिट्टो मनाएमा यो वर्ष साल समय राम्रो हुने र ढिलो मनाएमा प्रकृति प्रकोप हुने, गाउँ समाजलाई दुःख कष्टले सताउने किम्वदन्ती रहेको छ। बलिको सिङलाई थानमा अर्को सालसम्म झुन्ड्याएर राख्ने र दिशालाई थानको छेउमा थुपारेर राखिन्छ। यसो गर्दा गाउँलेको ग्रहदशा, प्रकृति प्रकोप यही रोकियोस् भन्ने विश्वास छ। सम्पूर्ण प्रक्रिया पूरा गरिसकेपछि भद्र भलादमीको कचहरी सुरु हुन्छ। यस कचहरीमा वर्षभरिको आय व्यय प्रस्तुत गरी सम्पूर्ण पदाधिकारीहरू परिवर्तन गर्ने गरिन्छ। जो यस अर्थमा लिइन्छ कि नेपालको मुलुकी ऐन सुरु हुनुभन्दा अगावै प्रथाजन्य कानुन आदिमकालदेखि नै अहिलेसम्म रहँदै आएको पुष्टि हुन्छ। तर विभिन्न कालखण्डमा नेपाल सरकारको संविधान लागू भइसकेपछि परिवर्तन भइसकेपछि बलिको मासु प्रत्येक घर कुरियालाई ढिलो बनाई बाँडिन्छ। मारुम्बोको साध गर्दा कि दस मुन्दुर हात गर्दा कि आजको दिनको मासु खाए बापत गाउँलेहरू सामाजिक काममा श्रमदान,
अनिवार्य रूपमा दिनुपर्छ र नेपाली नागरिक भएको पुष्टि हुन्छ। पुरा भइसकेपछि अब असार 1 गतेदेखि 4 गतेसम्म पुरै दिनभरि विभिन्न 22 थरीका बलपूजा नाच सुरु हुन्छ।
जास मध्य चौमाले हो यसरी लगातार 4 दिन नाचिसकेपछि अन्तिम दिन सम्पूर्ण गाउँलेको सम्बन्ध
गाडा रहिरहोस् भनी बुकीबाट लिएर आएको धर्मढुङ्गा गाडिन्छ। भूमि नाचको अन्तिम सालासँगै एक आपसमा सुख दुःखका कुराहरू साटासाट गर्दै बोझोको पात टिपेर कानमा सिउरिँदै शुभकामना आदान प्रदान गर्दै फेरि अर्को साल भेट्ने नाच्ने गाउने बाचा गर्दै सम्पूर्ण प्रक्रिया समापन हुन्छ। Apa sih? Lu ya tinggal sabar, sabar.